मुखाइन बोले भन्नारी बोले मैले भन्या त त्यो दिन आफ्नो दिन त छ को चाहिँ समिना आएको छ माछा नबेचौँ न है माछा बेच्ने काम नगरौँ है मिट गरौँ है मिट माछा नबेचौँ कति धार्मीको कति नबेचौँ है माछा नबेचौँ है सबिनीलाई म्युट गर्नु पर्यो हिजोकोबाट बी हो सर यो हिजोकोबाट टु वे को लागि हैन सर बिना आजको जाँचमा आएको सर सर त्यो म्यू सी हो सर सर यति मात्रै हो अहिलेसम्म लेख्नु भएको हो सर तल्लो चाहिँ म्यू आर हो सर 2 नम्बरको भिडियो अफ गर्नु न सुभाष थारू आज स्टुडेन्ट धेरै होला जस्तो छ ल
तिमीले काम गर्ने हो कि होइन? भिडियो अन छ हजुर भिडियो अफ गर्नु न साथी हो। यहाँ के गर्नु? आज त्यही त धेरै भनेको हो। हाम्रो साथीहरू आज 40 जना अझै क्युमा हुनुहुन्छ। 250 पुग्ला जस्तो छ। काम गर्ने हो कि होइन? स्क्रिन त केही पनि देखाएको छैन त है, के भएको? साथीहरूको पनि कनेक्ट भएन रे। सुभाष थारू भिडियो अफ गर्नु न। कनेक्ट मैले सबैको एडमिट गरेको छु, तर एकदम मैले भने नि 40 जना अझै 200 पुग्यो, अझै 40 जना क्युमा हुनुहुन्छ। त्यही भएर आज काम गर्छ कि गर्दैन जस्तो लागिरहेछ मलाई। खै सरले इम्पोर्टेन्ट भन्दै भन्नुभयो हिजो, सबै आयो जस्तो छ। अनि गाह्रो अब 200 पुग्यो। 157 मात्र देखाउँछ त। 200 मेरो यहाँ 200 पुगिसक्यो। अझै 35 जना क्युमै हुनुहुन्छ। मैले सबैलाई जोइन गरेको छु, तर जोइनिङ मात्र भनिरहेछ। मेरोमा त 100 मात्रै थोरै देखाइरहेको देखाएको छ त। यहाँ 174 छ त। 100 मेरोमा देखाइरहेको स्क्रिन छ। केही 136 मात्रै छ त हो यहाँ त। 147 हेर्नुहोस् मेरोमा 205 थियो, अब घटेर ल 154 मा झरिसक्यो। ल पुग्यो 100 माथि आयो सरको क्लास पनि आइसक्यो। आयो। ल 200 भन्दा बढी लगाएपछि क्लास अरूलाई वेटिङमा राख्नु पर्ने भयो। यो बिहान पढ्नेलाई चाहिँ राम्ररी भनेर भएछ भने ठिक हो, नभएको त्यसले नि हैन। अर्को दिन त लिनु छ, तर यो मर्निङ वालालाई भित्र छिर्न दिनु भएन। राम्ररी नै नआऊ भन्नु पर्यो। को हुनुहुन्छ आफै बुझेर। अब क्लास सकिन थाल्यो, यसो बुझेर नआइदिए हुन्थ्यो। कति भन्नु? त्यही त भने मर्निङमा पनि पढाइहाल्नुहुन्छ नि। मर्निङमा त्यही त भने हामी चाहिँ मर्निङमा चाहिँ नजाने। मर्निङको यता यस्तो डिस्टर्ब भइहाल्यो। त्यही त मर्निङमा नबुझेर चाहिँ सरलाई भन्नु पर्यो। कुन क्लास पढ्नु यस्तो डिस्टर्ब हुन्छ। के को हल्ला खल्ला हो यो? हामी यसो हेर्दाखेरि अलिअलि बुझिन्छ भने गरे भइहाल्यो नि त। सर्वे त 50-60 पेज होला। सुशान्तले पठाएको थियो। यसमा अन्डर याजो लेख्नु पर्दैन सर? साथी के भइरहेको? सर को होस्ट बनाउनु त? यहाँ नि हल्ला गर्ने भयो कि यहाँ धेरै सुदर्शन साहबको डामिटमा बस्दिनु है। यस सब आलु पानीहरु। रोशन आएको छ? रोशन छैन, सबिन छ सर। सबिन छु सर। सबिनलाई बनाइदिनुस् न सर। पब्लिकेसनकै कुरो छ। ल बनाइदिए है। भन्दा अगाडि पनि पढाइसक्नु भयो कि छैन? छैन सर। अनि त्यो लास्टको के हो? μ1 = μ2 ... अनि μc र μr हो सर।
अहिले त प्रब्लम छैन है? छैन सर, छैन। अघि वात्तै आयो के सबैजना? सबै त्यही त 250 भन्दा बढी थियो, अहिले त 150 पनि पुगेको छैन। सुरु गरौँ? सर त्यो विदिन इरर हो सर एनएससी को ड्युटी इरर लेख्नु इरर सर ड्युटी इरर लेख ड्युटी इरर सर स्क्रिन नै आएन त सर। हजुरकोमा के भयो? आइरहेछ त हाम्रोमा। आइरहेछ नेट प्रब्लम होला। नेट स्लो भयो होला, आइरहेछ। सर सम अफ पछि के हो? स्क्वायर अफ भेरिएन्स। सर यो जोइन भइराछ। means of square of variation between columns, means of square of variation between rows, means of square of variation due to error. ड्यू टु एरर हो। सर हजुर यो बुझाइदिनु ल, अघि जोइनै भइराको थिएन। ल ल ल ठीक छ नाट्यो। ल यसो रह, हिजो हामीले एनोभा इन वन वे क्लासिफिकेसन पढ्यौं, जहाँ एउटा फ्याक्टरको कुरा गर्यौं बिट्विन कलम्सको बिचमा, भनेको बिट्विन क्याम्पसेस, बिट्विन मेथड्स, बिट्विन टिम्स, यस्तो यस्तो कुरामा हामीले वन वे क्लासिफिकेसन हामीले टेस्ट गर्यौं। तर एनोभा इन टु क्लासिफिकेसन व्हेन यु आर कन्सिडर टु फ्याक्टर्स, एकचोटीमा दुईटा फ्याक्टर्सलाई कन्सिडर गर्यो भने एनोभा इन टु क्लासिफिकेसन, यसमा रो पनि हुन्छ कलम पनि हुन्छ। त्यो यसको स्टेप के भन्छ भने h1 है, m1 is equal to mu2 right, mu c भयो। और के हुन्छ त there is no significant difference in the mean values between columns। अर्को के छ mu1 is equal to mu2 is equal to mu r, there is no significant difference in the mean values between rows। यसलाई कम्बाइन गर्दा यसरी लेखे पनि हुन्छ, there is no significant mean values between columns as well as rows। रो बीचको मीन भ्यालुज, कलम बीचको मीन भ्यालुज इक्वल भन्छौं, डिफरेन्स साइन भन्छौं। त्यसपछि हामीले के गर्यौं, टेस्ट एफसी बराबर के त एमएससी बाइ एमएससी हिजो गरे हो, एउटा आज थपिएको एफआर भनेको एमएसआर बाइ एमएससी। एमएससी भनेको मीन सम स्क्वायर अफ भेरिएसन बिट्विन कलम्स, एमएसआर भनेको मीन सम स्क्वायर अफ भेरिएसन बिट्विन रोज, त्यो एउटा थपियो। एमएससी भनेको मीन सम स्क्वायर अफ भेरिएसन ड्यू टु एरर। अब एमएससी, एमएसआर एन्ड एमएसई निकाल्नलाई हामीलाई के चाहिन्छ? सर लेफ्ट तिरको नमिटाउनु होला। अब in order to find MSC, MSR and MSE, we need to find SSD, SSC, एउटा थप्यो, SSR and SSE थप्यो एउटा, SSE थप्यो एउटा, हैन? एउटा हिजोको भन्दा एउटा R थप्यो, त्यति हो, एउटा R थप्यो। अब न SST भनेको RSS माइनस C, हिजो के हो? RSS भनेको रो सम स्क्वायर भनेको समेसन x स्क्वायर प्लस समेसन 2x, हिजो के हो? सर we need to find SS1 हो त्यो।
SST हो। MSC, comma, MSR and MSE. Correction factor is T square by N. T भनेको grand And root. we need to find SS. T हो T. SST, SSC, SSR and SSE. यसको summation X1 plus summation X2 summation X1. हो यो यदि हो अब n भनेको हेर n भनेको यहाँ रो इन्टु कलम r इन्टु c हुन्छ n भनेको रो इन्टु कलम हुन्छ n भनेको रो इन्टु कलम n भनेको रो इन्टु कलम हो रो लाइक जस्तो 4 इन्टु 3 भनेको 4 रो 3 कलम आउने 4 ते 12 हो अनि त्यसपछि अब SSC भनेको के हो सम अफ स्क्वायर अफ भेरिएसन हिजो भन्दा एउटा रो थप्ने त्यति हो बिट्विन कलम्स हैन यसको फर्मुला के छ हिजो गरेको थियो ल भन के फर्मुला हिजोको समेसन TC स्क्वायर बाइ NC माइनस TC स्क्वायर बाइ NC माइनस CF और TC भनेको इच कलम टोटल सेम हिजोको अब यो SSR sum of square of variation between rows जसको फर्मुला के हो अब बना के होला फर्मुला बना त के होला summation TCR by NR minus यो एउटा यो TR थपे नि हैन where TR भनेको each row total TR भनेको each row total NR भनेको number of observations in row यो हो त्यसपछि हाम्रो error को त्यही हिजो भने एकछिन नउठाउन न हेरौँ त्यसपछि हाम्रो SSE भनेको sum of square of variation due to error ल यो के गरी निकाल्नु भन्छ यो के गरी निकाल्ने यो SST minus SSC minus SSS के गर्ने R हैन SSR हो अब यसलाई फेरि एनोभा टेबलमा सार्ने 2 एनोभा टेबलमा सार्ने यसलाई के गर्ने 2A एनोभा टेबलमा सार्ने मैडम सर एकछिन सर टीआर भनेको इच रो पछि के हो त्यो इच रो टोटल एनआर भनेको नम्बर अफ अब्जर्भेसन इन रो एसएससी भनेको सम अफ स्क्वायर अफ भेरिएसन ड्यू टु एरर यो भनेको एसएसटी माइनस एसएससी माइनस एसएसआर मैडम सर एक चिन्ह मेट्नुहोस् है सर लेफ्ट को सर एनसी भनेको चाहिँ नम्बर अफ अब्जर्भेसन इन कलम्स हो कलम हो एनसी भनेको नम्बर अफ अब्जर्भेसन इन कलम हो त्यो हिजो लेखाएको छ एउटा नलेखाएको यो एउटा यो स्टेप थप्छ सर त्यो एसएसई मा त हिजो ड्यू टु एरर लेखेको थिएन विदिन कलम्स लेखेको थियो सर अब विदिन कलम्स एन्ड रोज के त्यो लेखे पनि हुन्छ विदिन कलम्स एन्ड रोज सर तलको नमेट्नुहोस् है तलको एसएसई बाँकी छ
झन्डै क्लास नभयो क्या आज? 81 आकार मोड भयो नि त सर। 81 आकार मोड भयो। अब आज क्लासको एक्जाममा आउँछ नि 15 मार्क्सको फाइनल इयरमा आउँछ नि स्योर। अलिकति छुटिहाल्यो सर, जोइनै हुन सकेन। अहिले छुट्यो? छुट्यो सर, यो लास्टको मात्रै अहिले हजुरले मेट्दै गरेको मात्रै भ्याइयो। अब हामी यति गरेपछि यसको एनोभा टेबल ठिक छ, प्रब्लम गर्दा बुझिहाल्छ। एनोभा टेबल एनोभा टेबलमा अब हेर्दै जाऊ तिमीहरू के हुन्छ यसमा। सोर्स अफ भ्यारिएसन यही हैन? एसबी भने के हो? तल के थियो एसएसटी माइनस बिट्विन कलम्स। सोर्स अफ भ्यारिएसन बिट्विन के हो भन? रोज एउटा इरर थप्यो टोटलमा हो। यहाँ एसएसटी अब यहाँ के हुन्छ? एसएसमा एसएससी एसएसआर एसएसई हैन त यो। अब डिग्री अफ फ्रिडममा ल n - 1 भनेको RC - 1 हो। RC माइनस के हो? 1 हो। कतिवटा कलम छ भन त? कलमको सी वटा कलम हैन? हिजो के थियो? के को ठाउँमा सी ल्यायो आज? C - 1 सी वटा कलम, R - 1 R वटा रो। अब यसबाट यो घटायो भने यो दुईटा आउँछ भनेको C - 1 R - 1 यो दुईटा मल्टिप्लाई गरे पनि हुन्छ, अथवा यसबाट यो दुईटा घटायो भने ठ्याक्कै यो आउँछ। अब त्यो त्यहाँ देखाउनु जरुरी छैन भनेको RC - 1 बा C - R1 घटाउँदा यो आउँछ। यसो ट्राई गर्ने पार्ट यो हो है। त्यसपछि अरु के छ? मेरो मात्र डिस्कनेक्ट भएको हो कि अरूको पनि भएको हो? सबैको भएको। पहिला सबैको भएको, अहिले कसैको पनि नभएको। सबै अब MSC, अब MSC भने के हो? SSC by C - 1 यसले यसलाई डिवाइड गर्ने। MSR कति हो? SSR डिवाइड बाइ R - 1। MSE भनेको SSE डिवाइड बाइ C - R - 1 अनि फाइनलमा अब F रेशियो FC भनेको जहिले पनि के गर्ने? MSC बाइ MSE यो कलमको। FR भनेको MSR बाइ MSE यार यदि आयो सर n - 1 = RC - 1 हो। n भनेको रो इन्टु कलम हो नि त। रो इन्टु कलम हो नि यसमा त। रो इन्टु कलम RC - 1 नि RC - 1 हो। त्यसपछि के छ अब स्टेप 3 मा लेभल अफ सिग्निफिकेन्स। मान टोकेन भने अल्फा 5% हैन? त्यसपछि स्टेप 4 पछि स्टेप 4 हामीले के डिग्री अफ फ्रिडम। अब डिग्री अफ फ्रिडम यसमा दुईटा हुन्छ, एउटा कलमको हुन्छ एउटा रोको। ल भन के होला डिग्री अफ फ्रिडममा? सर त्यो टोटलको उसमा डीएफ मा छ नि n - 1 = RC - 1 हो। ओ RC - 1 हो। अब डिग्री अफ फ्रिडममा हेर त यसको के छ? माथि कलम तल इरर भनेको एउटाको डिग्री अफ फ्रिडम के हुन्छ? C - 1 हेरै C - 1 R - 1 एउटा के हो? अर्को D अफ R को दुईटा। D अफ R को चाहिँ के हुन्छ? यो माथि रो छ, रो भने के हो? R - 1 C - 1 R - 1 यो डिग्री फ्रिडम दुईटा हुन्छ। कलमको डिग्री फ्रिडम यो हो, रोको डिग्री फ्रिडम यो हो। माथि C छ भने C को लेख्यौं, माथि R छ भने R को लेख्यौं। यो स्टेप 4 हो। यो स्टेप 4 हो। सर फेरि एकचोटि भन्दिनु न यो
डिग्री अफ फ्रिडममा हेर माथि कलम छ तल इरर छ भने कलमको C-1 लेख्ने अनि रो इररको यो C-1 R-1 कमा दिएर रोमा त्यसै गरी माथिको R-1 छ तलको C-1 R-1 त्यही लेख्यो दुईटा कलमको छुट्टै हुन्छ यसमा रोको डिग्री अफ फ्रिडम छुट्टै हुन्छ हिजोको एउटा मात्रै थियो त्यसपछि स्टेप 5 सर त्यो पछिल्लोको चाहिँ R-1 हो माथि DFC को R-1 अब स्टेप 5 सर त्यो DF को टोटल कसरी आयो कुन टोटल यो DF को यो हजुर यो त टोटल n हो नि त n भने के हो नम्बर अफ द n-1 हो नि त टोटलको n-1 भनेको n भनेको r * c-1 हो n भनेको त हाम्रो टोटल नम्बर अफ द n हो नि त हिजो त्यही अनि n को ठाउँमा r c राख्दियौ सर अलिकति छेक्यो अब त्यसपछि स्टेपमा हाम्रो के छ क्रिटिकल भ्यालुमा हामीले के गर्छौं फाइन्ड FC alpha C-1 R-1 अर्को FR alpha R-1 हैन C-1 यो टेबल हेरेर दुईटा हेर्ने टेबल भ्यालु लिने अल्फा पर्सेन्टमा टेबल भ्यालु हेर्ने अहिले टेबल भ्यालु सिक्नु दुईटा हुन्छ यसमा यहाँ रोको पनि हुन्छ कलमको पनि हुन्छ रोको पनि हुन्छ कलमको पनि हुन्छ त्यसपछि लास्टमा डिसिजन यो टेबल मेटो सर मेटो सर त्यो SST भन्दा यता n-1 इक्वल्स टु के हो RC-1 त्यसपछि स्टेप 6 मा decision if calculated FC less than equal to tabulated FC alpha and calculated FI less than equal to tabulated F R alpha it is not significant and H naught is accepted otherwise it is rejected यसमा के हुन्छ दुईटै एक्सेप्ट हुनुपर्छ नि छैन कहिले कलम बीचको एक्सेप्ट भयो भने रो बीचको चाहिँ रिजेक्ट पनि हुन सक्छ एउटा सानो भयो भने अर्को ठुलो भयो भने क्याल्कुलेटेड चाहिँ रिजेक्ट पनि हुन सक्छ दुईटै एक्सेप्ट हुन्छ भने छैन दुईटै एक्सेप्ट हुन्छ भने छैन क्रिटिकल भ्यालुको के हो त्यो फाइन सर के रे क्रिटिकल भ्यालुको त्यो फाइन पछि के हो क्रिटिकल भ्यालुको फाइन्ड C अल्फा ब्रैकेटमा 1 कमा C-1 R-1 अर्को FR अल्फा ब्रैकेटमा R-1 कमा C-1 र R-1 त्यो सर स्टेप एकचोटि पढ्दिनु सर त्यो फर्स्टको भन्नु न त्यो फाइन्ड त्यो क्रिटिकल भ्यालुको छ नि FC अल्फा ब्रैकेटमा C-1 कमा C-1 R-1 FR अल्फा ब्रैकेटमा R-1 C-1 R-1 त्यसपछि कम्पेयर गर्ने क्याल्कुलेटेड FC यदि ट्याबुलेटेड FC भन्दा सानो छ अथवा इक्वल छ ट्याबुलेटेड अल्फा के क्याल्कुलेटेड R यदि ट्याबुलेटेड अल्फा सानो छ इक्वल छ भने नललाई एक्सेप्ट गर्ने नभए नललाई के गर्ने त रिजेक्ट गर्ने साइडमा बस्दिनु न साइडमा बस्दिनुस् न ल यो 22 देखि यो 22 देखि कतिसम्म छ भने 26 सम्मको जाँचमा हुने 22 त यो 5 मार्क्स को टाइप आउला डाइरेक्ट देखे छ भ्यालु 23 देखि 26 सम्म हुने अहिलेसम्म आएको 15 मार्क्स हो अहिलेसम्म आएको अब नम्बर 23 को ए हेरौँ
Madam? So decision का actually पढ्दिनु न त्यो. If calculated FC is less than equal to tabulated FC alpha and calculated FR is less than equal to tabulated FR alpha, it is not significant and H naught is accepted, otherwise it is rejected. Sir, decision एकैछिन थोरै. Madam? इरर चाहिँ के को हो सर? इरर भनेर भन्छौँ नि हामीले. इरर भनेको कलम र रो भित्रको जुन आन्तरिक हुन्छ नि आन्तरिक डिस्टर्बेन्स त्यसलाई इरर भन्छौँ. जस्तो प्लटमै कुनै प्लटमा राम्रो माटो हुन्छ कुनै ठाउँमा नराम्रो त्यो इरर हो क्या. 23 को ए मा हेरौँ है. जाँचमा आइसकेको क्वेसन फाइनलमा पनि a tea company appoints the 4 salesmen A, B, C and D adjust their sales in 3 seasons, summer, winter and monsoon. एउटा टी कम्पनीले 4 जना सेल्सम्यानलाई नियुक्त गर्छ र तिनीहरूको सेल्स कस्तो छ समर विन्टर सिजनमा मनसुनमा. त फिगर्स इन लाख दिएको छ. सिजनमा समर विन्टर मनसुन सेल्स टोटल दिएको छ. सेल्सम्यान दिएको छ. अब यसमा टेस्ट वेदर देयर इज एनी सिग्निफिकेन्ट डिफरेन्स इन द एभरेज सेल्स ड्यू टु डिफरेन्ट सिजन एन्ड ड्यू टु डिफरेन्ट सेल्सम्यान अफ कम्पनी. कम्पनीको डिफरेन्ट सिजनमा एभरेज सेल्स सेम छ कि छैन त्यो टेस्ट गर्ने. डिफरेन्ट सिजन अनुसार एभरेज सेल्स सेम छ कि छैन त्यो टेस्ट गर्ने. हिजो के थियो भने एउटा मात्रै हुन्थ्यो कि डिफरेन्ट सिजन हुन्थ्यो कि डिफरेन्ट सेल्सम्यान हुन्थ्यो. आज दुईटै छ. यदि सेल्सम्यान मात्रै बन्यो भने वन वे, सिजन मात्रै बन्यो भने वन वे. दुईटै फ्याक्टर बनेको हुनाले दैट इज द टु. है दुईटै फ्याक्टर भएको हुनाले दैट इज के हो? हिजो एउटा मात्रै थियो आज दुईटै. त्यो भएर टु फ्याक्टर भनेको टु वे एनोभा हो. त पहिला 23 को हाम्रो स्टेप हेर 1 मा फर्स्ट मा के भनेको छ हाम्रो म्यू ए इज इक्वल टु म्यू बी इज इक्वल टु म्यू सी इज इक्वल टु म्यू डी. यो सेल्सम्यान को हो. सेकेन्ड मा हेर त म्यू समर म्यू विन्टर म्यू मनसुन दैट इज के हो हैला. देयर इज no significant difference in the average cells due to क्या number 1 के हो mu m mu a different mu a sir seasons and क्या हजुर. So यो के रे सिजन्स र सेल्सम्यान छुट्टा छुट्टै दिएको भएर 2 भएको हो. अनि कम्बाइनेसन त्यो पनि हुन्थ्यो. डिफरेन्ट सिजन र सेल्सम्यान भने पनि 2 हो. दुईटै बन्यो भने 2 है क्या. हिजोसम्म एउटा मात्रै थियो रो थियो कि कलम थियो. आज एउटा दुईटै छ भने त्यो भने 2 हो. कम्पनी. त्यसपछि हामीले H1 मा सर बना सर यो कुन चाहिँ फ्याक्टरलाई रो अथवा कलममा हाल्ने भन्ने डिसाइड कसरी गर्ने सर? अब देखेछ नि त्यहाँ हेर नि त. सेल्सम्यान भनेको कतिको तिम्रो चाहिँ कलमपट्टि हो, सिजन भनेको रोपट्टि भनेकै छ नि त. माथि हेर न टेबलमा छैन? टेबलमा जे छ त्यही लेख्नु. म्यू डब्लु पछाडि के लेख्नु भएको? म्यू डब्लु पछाडि के माथि सुरुको देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द एभरेज सेल्स. हुन्छ यतापट्टि के म्यू डब्लु इज इक्वल टु यता के म्यू डब्लु इज इक्वल म्यू एम मनसुन. देयर इज significant
difference due to in the average cells and average cells due to different seasons and क्या बना था different क्या salesman of a company एउटाले बराबर छ भने त अर्कोले बराबर छैन त्यसपछि हामी के गर्छौं अर्को स्टेप 2 मा टेस्ट स्ट्याटिस्टिक 15 मार्क्स मा त्यसरी यो 2A नै आउँछ है अब अन्डर H naught मा FC को फर्मुला के हो MSC by MSC FR को फर्मुला के हो MSR by MSE where MSC भनेको mean sum of square of variation between कलम भनेको सेल्सम्यान है कसले सोधेको थियो कलम भनेको सेल्सम्यान हो MSR भनेको mean sum of square of variation between के seasons अनि MSE क्वेशन के भाषा लेख्नु राम्रो है mean sum of square of variation due to ये त्यो त अघि के कुरा सारे हो नि त अघि कुरा सारेको अघिको कुरा सारेको यो राइट तिरको मेटो राइट तिरको हैन एकछिन सर लास्ट में बाकी सर एकछिन नमेट्नु न अब हामीले in order to find MSC, MSR and MSE, we need to find SST, SSC, and SSE. यो निकाल्ने हैन यो निकाल्ने नमेट्नु सर नमेट्नु सर अब हेर यसमा पनि SST, SSC, SSR निकाल्न पहिला त्यहाँदेखि नमेट्नुस् न एकछिन न सर एकछिन हैन सर अलिकति स्क्रिनशट गरौँ न अब यसमा के गर्ने रे हामीले के शब्द सुन है यहाँ स्क्रिनशट गरेर बुझिदैन नि त यसमा पनि हेर कोडिङ मेथड छ है कोडिङ मेथड हेर कोडिङ मेथड छ दिएको डाटालाई सानो पार्न सकिन्छ अब यसमा हेर रो टोटल कलम टोटल सबै गरेर 360 छ सबभन्दा सजिलो तरिकामा सिकाउँदै छु है टोटल भनेको सक्छ अनि 12 4 कति 3 12 12 छ है
टोटललाई 12 ले डिवाइड गर 360 डिवाइड बाइ 2 भनेको 30 आयो 12 भनेको 30 आयो यसमा म्याक्सिमम कति छ 36 मिनिमम कति छ तिम्रो 21 बीचमा त्यही 29 30 होला 30 भनेको बाहिरबाट लिए पनि हुन्छ त सबभन्दा सजिलो के छ भने यसको टोटलको मिन निकाल त्यो घटाइदियो भने अझ सजिलो टोटल भनेको 360 डिवाइड बाइ 12 भनेको 30 सबैमा घटाइदियो घटाइ 30 नै घटाउनु पर्छ नै छैन 29 घटा पनि हुन्छ है जे घटा पनि के फरक पर्दैन तर यहाँ 30 घटाउन अझ अलि सजिलो हुन्छ अझ सजिलो हुन्छ किन 12 सर के रे 360 बाइ 12 भन्नु भएन 12 12 वटा अब्जर्भेसन छ नि त हैन the data is 16 वटा छ सर एउटा छ सर CD छ coded by टोटललाई काउन्ट नगरौँ न 30 from each item 30 ले सबैमा घटाइदियो अब हामीले क्याल्कुलेसन अफ SCST, SCSC, SCSR and SCSE. सर त्यो डाटा इज के हो सर एडेड कोडेड अब सुन है यसमा जस्तो हिजो हामीले रोलाई कलम बनाउँथ्यौं यसमा रो र कलम के पनि गरौँ जस्ताको त्यस्तै सार्ने यहाँ x1 x2 x3 x4 36 मा 30 घटाए कति हो 6 28 मा 30 घटाए कति हो -2 26 मा 30 -4 36 मा 36 घटाए 30 मा 36 घटाए 6 29 मा 30 घटाए -1 20 मा 30 घटाए -2 21 मा 30 घटाए -9 31 मा 30 घटाए 1 -1 39 मा 30 घटाए 5 60 को रहेको ए 30 के भयो 30 कति रहनु भयो भने 30 सबैमा घटाइदियो कि सबैमा 360 डिवाइड बाइ 12 गरेपछि 30 आयो त सबैमा घटाइदियो टोटल त्यो सजिलो हुन्छ ए तिमीले 29 घटा हुन्छ के फरक पर्दैन 28 घटा पनि हुन्छ के फरक पर्दैन सर त 12 हैन सर 16 हो हैन न 12 हो सीजन टोटल सेल्समा टोटल नगर्नु न समर विन्टर मनसुन तीनटा गर्नु न तीनटा गर्नु त 3 4 12 3 4 12 अब जोड यहाँ छ समेसन x1 भनेको 0 समेसन x2 भनेको 3 समेसन x3 भनेको -9 समेसन x4 भनेको कति हो 15 6 यहाँसम्म ठीक छ र त ठीक छ यहाँसम्म हजुर सर हिजो गरे होइन हजुर सर सेम त्यस यहाँ आज यहाँ थपि सुन यहाँ टीआर थपि यतापटि यो कलम टोटल भने यतापटि रो टोटल हेर 6 6 12 5 17 8 -3 + 3 0 अनि यहाँ पनि के भन्छ -8 जोड यताबाट जोडे पनि यताबाट जोडे पनि बराबर हुन्छ तर 0 आउनै पर्छ भने छैन तिमीले 29 लिएको भए 0 आउँदैन थियो भनेको यतापटि जोड टोटल आयो 0 तर 0 आउने 0 आए पनि हुन्छ रो टोटल कलम टोटल इक्वल आयो रो टोटल कलम टोटल के आयो त इक्वल आयो अब हामी सर मैले त बुझिन सर जोड न यो जोड त यो जोड के हो सर एकैछिन साइड लाग्दिछु न यहाँ के छ तिम्रो हेर त इच रो टोटल भनेको यसरी जोड त पहिला 8 भयो यसरी जोड 0 भयो यसरी जोड -8 फेरि यसरी जोड 0 यसरी जोड 0 भएन हैन त अब टीआर भनेको रो मात्र जोडेको हैन त्यति मात्र हैन रोमा प्रत्येक रो जोड्या ओके सर ओके अब x1 स्क्वायर गर 36 4 16 जोड समेसन x स्क्वायर भनेको 56 x2 स्क्वायर जोड 36 1 4 समेसन x स्क्वायर भनेको 41 x3 स्क्वायर जोड कति बन 81 1 1 समेसन x3 स्क्वायर भनेको 83 x4 स्क्वायर जोड कति हो
24 4 1 कति छ समेसन x4 स्क्वायर इज इक्वल टु 30। यहाँ एउटा हिजो भन्दा एउटा टीआर थप्यो त्यति त हो नि। हिजो भन्दा के थप्यो एउटा टीआर थप्यो त्यति त हो नि। ल यहाँसम्म के छ भने भन के छ यहाँसम्म? यहाँसम्म ठिक छ सर। ल एकछिन है सर एकछिन। अब न टी भनेको ग्रान्ड टोटल जोडो त समेसन x1 x2 समेसन x3 समेसन x4 0 + 3 - 9 + 6 0 जताबाट जोडे पनि एउटै आउँछ है। अनि त्यसपछि n भनेको r * c रो कतिवटा छ? 4 वटा। तीनटा रो कलम कतिवटा छ? 4 वटा। 4 त्यो 12 रो कोलम 4 वटा। अनि करेक्सन फ्याक्टर फर्मुला के हो? t² n t² के हो? n t² भने के हो भन त? 0² / 12 = 0 आयो। 0 त्यो टीआर कलम दुटै गरेर 0 आउनै पर्छ। पर्दैन जे आएको 29 ल्याउ त 0 आउँदैन। कोलम चाहिँ एक गर्नुपर्छ हैन सर? त्यसपछि RSS हेर्नु न RSS मा यो जोडी समेसन x1 x2 स्क्वायर समेसन x3 स्क्वायर समेसन x4 स्क्वायर जोड त कति हो? 56 + 41 + 83 + 30 भनेको 210। यो RSS 210 यो जोड्यो 210 हो। त्यसपछि हामीले SST निकाल्ने फर्मुला के SST बनाऊ? RSS - CF हिजो गरे हो नि कति छ? ISS बनाऊ 210 - 0 कति आयो? 210 हो। 210 हो हजुर सर। त्यसपछि के निकाल्ने? SSC भनेको सम अफ स्क्वायर अफ भेरिएसन बिट्विन के हो? बिट्विन के होला भन त? सम अफ स्क्वायर अफ भेरिएसन बिट्विन कलम्स को ठाउँमा के हो? सेल्सम्यान। अब फर्मुला के देखाउँछ त्यसको? समेसन t² / nc - cf यही फर्मुला हो सर। अब कलम हिजो अनुसारले भन त टीसी भने कति छ? 0 को स्क्वायर एनसी कतिवटा अब्जर्भेसन छ भन त? त्यहाँ 1 2 कति छ? 3 अनि 3 को स्क्वायर डिवाइड हो यो पनि 3 गण प्लस 9 को स्क्वायर बाय 1 2 3 गण 6 को स्क्वायर डिवाइड बाय 3 माइनस 0 कति हो? 3 3 9 कति हो? 27 कति हो न त? 42 हो कति हो? 3 3 9 27 30 42 42 हैन त? कति आयो? 42। अब एउटा के थप्यो भने त? SSR भनेको सम अफ स्क्वायर अफ भेरिएसन बिट्विन के भन्ने? सिजन। यसको फर्मुला के हो? t² / nr - cf। ठीक छ यहाँसम्म? यो ठीक छ र? अब यो कसरी निकाल्ने? रो टोटल भन त कसरी निकाल्ने? कतातिर जाने? यता हो कता जाने? 8 0 - 8 हो यसले के हो त्यसको भन त? 8 को स्क्वायर डिवाइड बाइ के गर्ने भन त? 8 को स्क्वायर को कति रोमा कति छ? 1 2 3 4 कति छ? रोमा कति अब्जर्भेसन छ? 1 2 3 4 नंबर ऑफ ऑब्जर्वेशन इन रो 4 हो सर। 4 प्लस
0 स्क्वायर बाई 4 प्लस -8 स्क्वायर बाई 4 -0 भनेको 32 8 हो सर 8 हो त्यो 8 हो नि त 8 0 -8 8 r upon 0 स्क्वायर हो सर 4 स्क्वायर अपॉन 4 0 को स्क्वायर अपॉन 4 -8 को स्क्वायर बाई 4 यहाँ दिदी जबकि क्वेशन नम्बर तिमीहरु एकचोटी सबैले हेर त क्वेशन नम्बर 26 को ए हेर त सबैले 26 को ए हेर त सबैले So the 8 square by 0 कसरी भयो 4 हैन यो 4 हो चस्मा दिउ सर जस्तो लेख्नु सर 0 भयो के तपाईको त 26 है ल 26 को ए हेर त एकैछिन न क्वेशन 26 को ए हेर त सबैले एकछिन सर सर एकछिन साइडमा उभिन्छ सर यो अब सकिएको हो र 26 को ए हेर त एकचोटी सबैले सबै दिएकै छैन त्यहाँ हेरे सर तर त्यहाँ उल्टाइदिएको छ रोको डाटा कलममा दिएको छ कलमको डाटा रो दिएको छ त्यो याद गर्नु है सर के रे सेल्सम्यानलाई सिजन बनाइदिएको छ सिजनलाई सेल्सम्यानले संख्या घटाइदिएको त्यहाँ त्यो याद गर्नु यहाँ 4 वटा सेल्सम्यान छ भने त्यहाँ 3 जना सेल्सम्यान छ कति नम्बरमा रे सर 26 को ए डाटा सेभ रिजल्ट त्यही आउँछ ए रिजल्ट त्यही आउँछ अब यति गरेपछि के निकाल्नु पर्यो अर्को भने एसएसई हो के चाहियो यो 5 मिनेट टाइम लाग्छ 5 मिनेट एसएसई भनेको सम अफ कति लामो कन्ठे गर्नुपर्ने रहेछ आज तिम्रो नाम त बिर्सिन्छ के हो नाम थाहा छैन यो चाहिँ बिर्सिन्छ बिट्विन d2 नम्बर आउँछ त्यसै आउँछ एसएससी माइनस एसएसआर ए हैन फर्मुला त्यो तपाईले फुल फर्म त्यो नि लेख्नु पर्छ सर एक्जाममा कि एसएसई मात्र लेखे हुन्छ सर एसएसई मात्र लेखे पनि हुन्छ सर यो एउटै क्वेशन 40 मार्क्सको हुनु पर्छ सर एसएसई इक्वल्स टु एसएसटी माइनस एसएससी माइनस एसएसआर लेख्दा हुँदैन नि सर एक्जाममा 210 माइनस 42 माइनस 32 इक्वल टु 136 136 हो है पर्खाको एक बन्नारे घर हो वहाँ लेन्ट्राले सर 15 मार्क पक्का हुन्छ सर एक घण्टा लाग्ने रहेछ नि सर गर्न एउटा क्वेशन त अनि 15 मार्क पाक्यो सर पाक्यो 2 घण्टा मात्र होइन र हाम्रो एक्जाम लसन है जनवट टेबल लाग्यो यस अब ध्यान दर्शक 2-3 मिनेट लाग्छ यहाँ बिट्विन सेल्सम्यान सीजन बिट्विन सीजन अनि अर्को इरा टोटल पहिले एसएस के छ भन एसएसटी कति आयो 210 हो एसएससी कति आयो 42 हो एसएसआर कति आयो 32 हो 42 एसएसई भनेको 136 छैन यो हो के डिग्री अफ फ्रीडम कतिवटा अब्जर्भेसन छ n-1 भनेको 12 - 1 11 हैन 12 वटा अब्जर्भेसन हो क्लियर 12 वटा अनि कतिवटा कलम छ c-1 कतिवटा कलम छ कलम कतिवटा ह कतिवटा रो छ रो कतिवटा छ 4वटा 3 - 1 r-1 भनेको 4 - 1 3 - 1 भनेको 6 अब यहाँ सुन है यहाँ के गर्ने c-1 भनेको 4 - 1 3 r-1 भनेको 3 - 1 2 c-1 r-1 भनेको 3 2 6 हो अर्थात 3 2 6 गरे पनि हुन्छ
अथवा यो 11 बाट 3 र 2 घटाइदिए पनि हुन्छ। यो के निस्क्यो डिग्री अफ फ्रिडम। त्यसपछि के गर्ने अर्को MSS MSC भनेको SSC by C minus 1। SSC कति छ 42/3 14। MSR भनेको SSR by R minus 1 32 divided by 2 भनेको 16। MSE भनेको SSE by C minus 1 R minus 1 is equal to 136/6 भनेको 22 पॉइंट कति हो 6 7 कति साइड लाग्न सकिसिन्छ कि ल ठीक छ 6 7। अब F रेशियो कसरी निकाल्ने मलाई कसरी निकाल्ने FC भनेको MSC by MSE यो बैलेंस थर्ड वाला के हो यो SSE by C minus 1 R minus 1 is equal to 136/6 is equal to 22.67 this point भनेको 0.61 आयो। MSR by MSE भनेको कति छ 16/22.67 भनेको 0.71 यति आयो। अब यो रिपोर्ट आयो हैन अब रिपोर्ट लिएर कहाँ जाने डक्टर जानु पर्छ के गरौँ डक्टर को अब स्टेप 3 मा लेभल अफ सिग्निफिकेन्स टोकेन वाला का कति पर्सेन्ट हो 5%। स्टेप 4 मा डिग्री अफ फ्रीडम अब DFC मतलब डायरेक्ट ले दीजिए DFC 6 हो 3 को 6 हो DFC 3 को 6 हो सर अनि DFR कति हो 2 को 6 हो माथि 3 तल 6 माथि 2 तल 6 अनि हो सर। त्यसपछि स्टेप 5 मा के लिने FC अल्फा 3 को 6 हेरा FR अल्फा 2 को 6 में हेर्दा टेबल फास्ट हेरा त कति छ कति छ 4.76 4.76 नेक्स्ट 5.74 दुईटै सानो आएका हैन टेबल भन्दा दुईटै सानो आएका हैन सर एकछिन दुईटै सानो आयो। स्टेप 6 मा डिसिजन since calculated FC is less than tabulated FC alpha and calculated F is less than tabulated F alpha FR क्या FR alpha it is ठुलो एउटा सानो आयो भने के गर्ने छ यो डिसिजनमा के लेख्ने छ एउटा ठुलो एउटा सानो आयो भने ठुलो भएको डिग्री अफ फ्रीडम 36 र 26 कसरी भयो सर डिग्री अफ फ्रीडम पहिलो को माथि कलमको 3 छ तल इरर को 6 छ 3 6 भयो दोस्रो हजुर 2 छ तल चाहिँ 6 छ क्या एउटा एक्सेप्ट गर्ने एउटा रिजेक्ट गर्ने क्या and yes is accepted सर यो 3 र 6 फेरि भन्दिनु न एकचोटी माथि कलमको चाहिँ डिग्री अफ फ्रीडम 3 छ इरर को 6 छ भने 3 6 लियौ रोमा माथि रो को चाहिँ 2 छ त इरर को चाहिँ 2 र 6 लियौ क्या 6 कसरी आयो सर घटाएर आएको नि फर्मुलामा
C minus 4 minus 1, R minus 1 and 3 minus 1. देखिएपछि अन्तिममा सोधौँ न Order आगो. Which means that अघि निकाले हैन, there is no significant difference in the average values due to salesman experience different 5.14 sir of a company. लेती गरेको 15 मार्क्स को है ल सुन है तिमीलाई सन्डे क्लास हुँदैन तिमीहरुको है सन्डे क्लास हुँदैन र आज होमवर्क चाहिँ सबै गर अर्को मन्डे क्लासमा म 10-15 मिनेट यसको टाइम लिएर काय स्क्वायर पनि सुरु हुन्छ 10-15 मिनेट यसको अझै म यसमा टाइम लिन्छु कन्फ्युजनलाई भने हटाएर त्यसपछि मैले मन्डेबाट काय स्क्वायर टेस्ट सुरु हुन्छ त्यो पनि जाँचमा मिनिमम आउने 7.5 मार्क्स हो सन्डे क्लास हुँदैन है सन्डे बिदा हो सन्डे बिदा हो सन्डे क्लास हुँदैन मन्डे क्लास हुन्छ एकैछिन है सर यो सके हैन सर एकछिन सर त्यो डिग्री अफ फ्रीडम को थर्ड नम्बरमा के लेखेको थियो थर्डमा एरर को C minus 1 R minus 1 भनेको 4 minus 1 3 minus 1 भनेको 6 4 minus 1 3 minus 1 भनेको गाउँडा कलम तीनटा रो C minus 1 R minus 1 फर्मुला छ नि त यहाँ म्यासी बुझाइन एकचोटी के रे MSE MSC भनेको SSC लाई C minus 1 ले डिवाइड गर्ने 42 divided by 3 MSR भनेको SSR लाई R minus 1 डिवाइड गर्ने 32 divided by 2 MSC भनेको SSE लाई चाहिँ C minus 1 R minus 1 डिवाइड गर्ने 136 divided by 6 गर्ने यो तलको FC अल्फालाई हजुरले सर यो यस आकै बुझेन मैले के रे यस आर 32 आकै बुझेन अब तिमी हिजो आथेन आउने के गर्ने त्यही त हो नि सर गरे त आउन त आएको नि कसरी आएको थियो रोपडी जाने रोपडी एसएसआर आउनु पर्यो नि त कलेजमा कसमा क्लास स्टुडियो हुन्छ एउटा दुईटा जसरी क्वेशन कलमपट्टि गर्यो त्यसरी रोपडी जाने रोपडी भनेको के हो 8 को स्क्वायर प्लस 0 को 8 स्क्वायर को डिवाइड बाइ 4 ले डिवाइड गर्ने 0 स्क्वायर डिवाइड बाइ 4 ले डिवाइड गर्ने माइनस 8 का डिवाइड बाइ 4 गर्ने प्रत्येक कलम को प्रत्येक रो को टोटल के स्क्वायर लाई नंबर अफ ऑब्जर्वेशन रो ले डिवाइड गर्ने रोपटी ए रोले गर्ने भयो सर बुझे सर ओके हैव अ गुड डे बाय मंडे थ्यांक यू सर बाय बाय सर सुरुको साथीहरु स्टेप 1 स्लाइडमा हाल्नु है साथीहरु ग्रुपमा यो एफसी अल्फा र एफआर अल्फा 36 र 26 कसरी भयो भनिदिनुस् त साथीहरु हजुर एफसी अल्फा 36 र एफआर अल्फा 26 कसरी भयो के C minus 1 3 आछ नि अनि त्यसपछि C minus 1 R minus 1 6 छ नि 3 र 6 भयो अनि R minus 1 2 छ नि अनि C minus 1 R minus 1 6 छ नि त ए गुड उतापट्टिबाट 3 यतापट्टिबाट 6 अनि 2 यताबाट 6 क्या ओके थ्यांक यू भेरी मच